आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी एकजना कृषि उद्यमी, कृषि व्यवसायी, पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट निवासी एकजना उदाहरणीय व्यक्तित्व रेवन्त मल्लको भैँसी फार्ममा छौँ। उहाँले विगत 4 वर्षदेखि भैँसी पाल्दै आउनुभएको छ। देशको बेरोजगारीको समस्याका कारण लाखौँ युवाहरू विदेश पलायन भइरहेको यो अवस्थामा रेवन्त मल्लजीले एक उदाहरणीय काम गर्नुभएको छ। उहाँले आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै परिवारसँग रहेर भैँसी पालन गरेर महिनाको 1.5-2 लाख रुपियाँ कमाइराख्नु भएको छ। आजको भिडियोमा भैँसी पालक रेवन्त मल्लसँगको उहाँको भैँसी फर्मको लगानी, आम्दानी, खर्च लगायत विविध विषयमा आधारित रहेर सहकर्मी सञ्जय नाथ योगीले गरेको छोटो संवाद प्रस्तुत गर्न गइराखेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर एक सेयर गरिदिनुहोला। स्वागत छ यहाँलाई कुराकानीका लागि। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। कति भयो यहाँले भैँसी पाल्न थालेको, यो व्यवसाय सुरु गर्नुभएको? हाम्रो करिब 4 वर्ष जति भयो। 4 वर्ष भयो। यो व्यवसाय सुरु गर्दा सुरुमा लगानी चाहिँ कति गर्नुभएको थियो? सुरुमा चाहिँ हाम्रो 12 लाख भएको थियो। 12 लाख? हजुर। 12 लाखमा के जस्तो भैँसी किन्नुभयो, या ट्याङ्कीहरू निर्माण गर्नुभयो, या चाहिँ भैँसीको लागि यो बस्ने ठाउँहरू बनाउनु पर्ने होला, कि सबै म्यानेज भयो त्यहीबाट? हाम्रो सुरुमा चाहिँ 4 वटा भैँसी आयो, अनि त्यसपछि चाहिँ अब बस्ने गोठहरू बनायौँ, अनि त्यहीमा चाहिँ त्यति चाहिँ त्यो चाहिँ त्यहीमा सकियो। अहिले चाहिँ अब 4 वर्षसम्म अहिले चाहिँ लगानी चाहिँ 70 लाखसम्म पुगेको छ। यो भैँसी पालेको ठाउँभरिको एरिया, जो घर जग्गा छ, यो तपाईँ आफ्नै हो? हजुर। भाडा साडा तिर्नु परेन? मासिक आम्दानी कति जति गर्नुहुन्छ यहाँले? मासिक हाम्रो 1,44,000 हुन्छ। 1,44,000? हजुर। अनि जस्तो घरको फ्यामिलीहरूले मात्रै गर्नुभएको छ, कि अरू सहयोगी, अरू मान्छेहरू पनि राख्नु भएको छ? मान्छे पनि हाम्रो 2 जना मान्छे छ। दुईजना मान्छेलाई कति कति दिएर राख्नु भएको छ? 18,000 दिइरहेको छ। 18,000 दिएर काम गराइराख्नु भएको छ, तर पनि फाइदामै हुनुहुन्छ? फाइदामै। अहिले तपाईँको यो फर्ममा कतिवटा भैँसी छ? हाम्रो अहिले चाहिँ 14 वटा छ भैँसी। हजुर। बजारमा दुध सबै खपत पुगिराखेको छैन। अनि अब मेरो चाहिँ उसमा चाहिँ अब एउटा फर्म चाहिँ अर्को चाहिँ बनाउने उमा चाहिँ छु, सोचमा। योभन्दा अर्को फर्म? हजुर। अब अलि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ पाल्ने, 50-60 जति। दिनमा कति लिटर जति दुध उत्पादन हुन्छ? कतिवटा भैँसी दुहुनु छ अहिले? हाम्रो अहिले चाहिँ 10 वटा छ, त्यही 60 लिटर जति हुन्छ। 60 लिटर? हजुर। 60 लिटर रुकुमकोटमा नै खपत हुन्छ? हजुर। पुगिरहेको छैन, अझ पुगिरहेको छैन। जस्तो अरू पनि तपाईँको यो भिडियो हेरिसकेपछि भैँसी पाल्नको लागि त्यस्तो सोचाइ राखेका युवाहरू पनि हुनुहुन्छ होइन, जो चाहिँ विदेश जाने सोचाइमा भएर पनि अब यो तपाईँको भिडियो देखिसकेपछि आफ्नै गाउँघरमा गरेपछि हुँदो रहेछ है भन्ने युवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? उहाँहरूले अब सोच बनाउनु पर्यो, केही गर्छु भन्ने चाहिँ। अब भैँसी पाल्ने अथवा तरकारी खेती गर्ने, कृषि गर्ने, अब त्योमा चाहिँ राम्रो छ, गरेपछि हुन्छ, राम्रो छ। हस्, व्यस्त हुनुहुन्थ्यो तर पनि कुराकानीका लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर।